ओके फ्रेन्ड्स, हिजो आज चाहिँ हाम्रो कमेन्ट सेक्सनमा एकदमै धेरै चर्चा चलिरहेको भनेको चाहिँ बेस्ट फोन अन्डर 30,000 अनि बेस्ट फोन अन्डर 25,000 को बारेमा चाहिँ एकदमै धेरै कुरा चलिरहेको छ। तपाईँले मलाई रिक्वेस्ट गरिरहनु भएको थियो अनि मैले चाहिँ यसको भिडियो बनाइरहेको थिएन किनभनेदेखि चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो भनेदेखि चाहिँ अन्डर 25,000 र अन्डर 30,000 अन्डर 25,000मा चाहिँ तपाईँले तै पनि अप्सनहरू चाहिँ पाउन सक्नुहुन्छ, तर अन्डर 30,000को लागि चाहिँ खासै त्यस्तो अप्सनहरू चाहिँ छैन नेपालमा। त्यो भएर चाहिँ मैले भिडियो बनाइरहेको थिएन। अब मेरो विचारमा स्यामसङले चाहिँ एकदमै राम्रो फोनहरू चाहिँ तपाईँलाई यो प्राइस रेन्जमा चाहिँ दिन सक्छ। आजको भिडियोमा चाहिँ म यसको विषयमा कुरा जाँदैछु। बेसिकली आज चाहिँ स्यामसङले तपाईँलाई M14 5G भन्ने फोन चाहिँ लन्च गरिसकेको छ नेपालमा अनि यो फोन चाहिँ 25,000 प्राइसमा आउँछ। 6GB ऱ्याम, 128GB रोम भएको तपाईँले भेरिएन्ट चाहिँ 24,999 पाउन सक्नुहुन्छ। 25,000 लन्च गरेको छ अनि मेरो विचारमा चाहिँ यो अन्डर 25,000 लागि चाहिँ एकदमै राम्रो फोन छ। यो भिडियोमा चाहिँ म तपाईँलाई यसकै विषयमा कुरा गर्न जाँदैछु। आउनुहोस् आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। अब सबभन्दा पहिला चाहिँ यो फोनमा जानुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले अन्डर 25,000 अहिले जति पनि फोनहरू देखिरहनु भएको छ त्यसमा चाहिँ कुनैमा तपाईँलाई डिजाइन राम्रो दिने, कुनैमा चाहिँ तपाईँलाई डिस्प्ले राम्रो होइन, कुनैमा तपाईँलाई चाहिँ पर्फर्मेन्स राम्रो तर क्यामेरा नराम्रो, अरू पनि थुप्रै एस्पेक्टहरूमा चाहिँ तपाईँलाई डाउनग्रेड गरेर चाहिँ दिएको हुन्छ। भनेको तपाईँले यो प्राइसमा चाहिँ एउटा बेस्ट फोन ओभरअल सबै कुरामा चाहिँ राम्रो भएको फोन चाहिँ खासै देख्नु हुँदैन। अब स्यामसङ ग्यालेक्सी M14 5G चाहिँ तपाईँले सायद सबै कुराहरू चाहिँ राम्रो पाउन सक्नुहुन्छ। अब यो फोन पनि पर्फेक्ट त छैन, यसको विषयमा म एकछिनपछि भन्ने नै छु तपाईँलाई, तर जहाँसम्म मैले देखेको छु यो फोन चाहिँ तपाईँले अन्डर 25,000 लागि चाहिँ बेस्टै मान्न सक्नुहुन्छ। किन, सबभन्दा पहिला चाहिँ म तपाईँलाई डिस्प्ले र डिजाइनको बारेमा कुरा गर्न चाहन्छु। अब यो फोन चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि ब्याक साइडबाट यो फोनको डिजाइन पनि तपाईँले राम्रै पाउनु भएको छ भने डिस्प्ले अगाडिबाट हेर्नुभयो भनेदेखि पनि तपाईँले चाहिँ यहाँ 90Hz फुल एचडी प्लसको डिस्प्ले देख्न सक्नुहुन्छ। अब यो प्राइसिङमा चाहिँ तपाईँले अभियसली एमोलेड डिस्प्लेहरू चाहिँ देखिसक्नुभयो, तर स्यामसङले चाहिँ तपाईँलाई यहाँ पिएलएस एलसिडी डिस्प्ले चाहिँ दिएको छ। मेरो विचारमा चाहिँ स्यामसङले पनि अब एमोलेड डिस्प्ले दिनै पर्थ्यो होइन, तर यसमा चाहिँ तपाईँलाई दिएको छैन। तर पनि यो डिस्प्लेले चाहिँ तपाईँलाई खासै डिसएपोइन्ट चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। एउटा कुराले चाहिँ डिसएपोइन्ट गर्न सक्छ, यो फोनमा चाहिँ तपाईँले नच पाउन सक्नुहुन्छ, तपाईँलाई वाटर ड्रप नच चाहिँ दिएको छ। न त तपाईँलाई नचको ठाउँमा चाहिँ पन्चहरू दिएको भए त धेरै राम्रो हुन्थ्यो, तर फोन आइसक्यो अब नचको साथमा केही पनि भन्न सकिँदैन। अनि अब त्यसै गरी यो फोनको चाहिँ म तपाईँलाई क्यामेराको बारेमा भनिदिन चाहन्छु। यो चाहिँ यो प्राइसको सबभन्दा बेस्ट क्यामेरा तपाईँले मान्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा 50MP प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ भने अल्ट्रा वाइड एङ्गल लेन्स चाहिँ पाउन सक्नुहुँदैन यो फोनमा। 2MP डेप्थ सेन्सर, 2MP चाहिँ म्याक्रो सेन्सर, त्यही तपाईँले पाउन सक्नुहुन्छ। अनि यो फोनको चाहिँ क्यामेरा मैले रिभ्यूहरूमा हेरेको थिएँ, एकदमै राम्रो सर्ट्सहरू चाहिँ लिन्छ। डाइनामिक रेन्ज त तपाईँले यो प्राइसमा सबभन्दा बेस्ट स्यामसङमै पाउन सक्नुहुन्छ भने भिडियोको मामलामा पनि यो फोन चाहिँ एकदमै राम्रो छ। 1080p 30fpsमा तपाईँले भिडियो लिन सक्नुहुन्छ, अगाडिबाट पनि पछाडिबाट पनि। अनि भिडियोको मामलामा पनि धेरै राम्रो लाग्यो मलाई। रिभ्यूहरू हेर्दाखेरि चाहिँ यो फोन चाहिँ मैले युज गरिसकेको छैन, तैपनि मैले कुनै कुनै रिभ्यूहरू चाहिँ चेक गरेर आएको थिएँ कस्तो छ यसको क्यामेरा भनेर, धेरै मन परेको थियो मलाई। अगाडिबाट तपाईँले 13MP चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ अनि यहाँबाट पनि तपाईँले चाहिँ 1080p 30fpsमा भिडियो लिन सक्नुहुन्छ। अनि अगाडिको क्यामेरा भयो, पछाडिको क्यामेरा भयो, स्यामसङको क्यामेरा तपाईँले यो प्राइस बजेट सेगमेन्टमा चाहिँ मेरो विचारमा स्यामसङै एउटा कम्पनी छ जसले चाहिँ तपाईँलाई एकदमै स्टेबल पर्फर्मेन्स अनि एकदमै राम्रो डाइनामिक रेन्जको साथमा चाहिँ क्यामेरा दिने गरेको हुन्छ। सो यसमा पनि तपाईँले चाहिँ राम्रो क्यामेरा पाउन सक्नुहुन्छ, यो प्राइसमा सबभन्दा बेस्टै तपाईँले मान्न सक्नुहुन्छ। अब त्यसै गरी यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा छ। यसमा चाहिँ तपाईँले एक्जाइनसको 1330 भन्ने चिपसेट चाहिँ पाउन सक्नुहुन्छ। अब यो चिपसेट चाहिँ पक्कै पनि तपाईँले चाहिँ पहिलोचोटि सुनिरहनु भएको होला अनि तपाईँलाई लागिरहेको होला यो चिपसेट चाहिँ कस्तो छ भनेर। अब यो चिपसेटलाई तपाईँले डाइरेक्टली अब अन्डर 25,000 चाहिँ अहिले यतिखेरको लागि बेस्ट प्रोसेसर भनेको चाहिँ हिलियो G99 छ नि त, हो यसलाई चाहिँ तपाईँले फर्स्ट टाइम स्यामसङको प्रोसेसर बेटर मान्न सक्नुहुन्छ। हिलियो G99 पनि यो प्रोसेसर चाहिँ अझै स्लाइटली तपाईँले बेटर मान्न सक्नुहुन्छ अनि यहाँ तपाईँले 400,000 पनि बढी स्कोर भएको चाहिँ एन्ड्रोइड स्कोर देख्न सक्नुहुन्छ। सो अभियसली यो हिलियो G99 बेटर छ। अनि अर्को कुरा के प्लस पोइन्ट छ भने यो चाहिँ 5nm फेब्रिकेसन भएको प्रोसेसर छ, तपाईँले ब्याट्री इफिसियन्सी पनि राम्रो पाउन सक्नुहुन्छ यो फोनमा भने, त्यसै गरी पर्फर्मेन्स पनि बेटर पाउन सक्नुहुन्छ किनभने यसमा चाहिँ तपाईँले कर्टेक्स A78 को कोर पाउन सक्नुहुन्छ, 2.4GHz क्लक स्पिड भएको हिलियो G99 चाहिँ तपाईँले कर्टेक्स A76 को कोर पाउन सक्नुहुन्थ्यो भनेको नयाँ कोर्स तपाईँले सिपियुमा पाउन सक्नुहुन्छ भने जिपियुमा चाहिँ तपाईँले अलमोस्ट इक्वल पर्फर्मेन्स यसमा देख्न सक्नुहुन्छ G99 को जस्तै। सो त्यही भएर सिपियु राम्रो भएको कारणले चाहिँ थोरै स्लाइटली बेटर छ। अनि अर्को प्लस पोइन्ट छ भन्दा मेन कुरा के छ भने यो चाहिँ 5G प्रोसेसर छ। अन्डर 25,000 चाहिँ तपाईँले यो अब वान अफ द बेस्ट 5G प्रोसेसर मान्न सक्नुहुन्छ। अनि त्यसै गरी यो फोनमा तपाईँले 13 5G को ब्यान्ड दिन सक्नुहुन्छ। सो यो प्रोसेसर चाहिँ तपाईँले राम्रो प्रोसेसर पाउनु भएको छ स्यामसङ ग्यालेक्सी M14 5G यति चाहिँ तपाईँले
बुझ्नु होला। अनि त्यसैगरी यसमा तपाईले 6GB को RAM पाउन सक्नुहुन्छ, 128GB को तपाईले UFS 2.2 को चाहिँ स्टोरेज दिएको छ। सो ओभरअल डे टु डे टास्क गर्नको लागि, गेमिङ गर्नको लागि चाहिँ यो फोनमा त्यस्तो धेरै प्रब्लम आउने छैन। तै पनि म तपाईलाई Samsungको फोन त्यस्तो गेमिङ को लागि बेस्ट त भन्ने गरेको थिएन यो भन्दा अगाडि, तर मेरो विचारमा यसमा तपाईले राम्रै परफर्मेन्स चाहिँ देख्न सक्नुहुन्छ। अब बाँकीहरु कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा तपाईले 6000 mAh को चाहिँ ब्याट्री देख्न सक्नुहुन्छ, जुन चाहिँ कम्पिटिसनको हिसाबले चाहिँ Samsungले यहाँ वन अफ द हाईएस्ट mAh चाहिँ दिएको छ। ब्याट्रीको मामलामा पनि एकदमै ठुलो साइज तपाईलाई दिएको छ। अनि त्यसैगरी अब ध्यान केमा दिनुपर्छ तपाईले भने, यो फोन चाहिँ चार्जरको साथमा आउँदैन, तपाईले यसमा चार्जर पाउन सक्नुहुँदैन। केबल तपाईले पाउन सक्नुहुन्छ, टाइप सी टु सी तपाईलाई केबल दिएको छ, तर चार्जर चाहिँ 25 वाटले सपोर्ट गरे तापनि बक्समा चाहिँ तपाईले पाउन सक्नुहुँदैन। सो चार्जर तपाईले छुट्टै किन्नुपर्ने हुन्छ। अब यो फोन चाहिँ मैले बेस्ट भनिसकेको छु। अब यो फोन तपाईले पर्चेस गर्नु भन्दा अगाडि यसको कन्सहरु पनि तपाईले बुझ्नु होला। अब सबभन्दा पहिलो कन्स भनेको चाहिँ यो फोनमा तपाईले वाटर ड्रप नचको साथमा पाउन सक्नुहुन्छ, अलिकति पुरानो आउटडेटेड डिजाइन चाहिँ देखिन्छ। अर्को भनेको चाहिँ यसमा तपाईले अल्ट्रा वाइड एंगल लेन्स पाउन सक्नुहुँदैन। अर्को भनेको चाहिँ तपाईले चार्जर बक्समा देख्न सक्नु भएन। अब चार्जरको मामलामा चाहिँ तपाईहरुसँग घरमा अलरेडी चार्जर छ भने यो प्रब्लम सल्व पनि हुन्छ। अनि अल्ट्रा वाइड एंगल लेन्सको कुरा भनेको चाहिँ कसैलाई चाहिन्छ कसैलाई चाहिँदैन, अब मलाई त पर्सनली यो अलिकति इम्पोर्टेन्ट नै फिचर्स लाग्छ भने कतिलाई त यो लाग्दैन होइन। अनि यदि तपाईँलाई डिजाइन पनि म्याटर गर्दैन भनेदेखि चाहिँ मेरो विचारमा यो अन्डर 25,000 को लागि चाहिँ सबैभन्दा बेस्ट फोन हो। बाँकी तपाईँलाई के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यहाँनिर आज चाहिँ आजको भिडियो सक्ने जान्छ। यदि तपाईँले चाहिँ हाम्रो रेडमी नोट 12 को चाहिँ अनबक्सिङ हेर्नुभएको छैन, अन्डर 25,000 नै आउने फोन हो, त्यो भिडियो चाहिँ म तपाईँलाई यहाँ राखिदिनेछु, यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, अनि यदि तपाईँले चाहिँ हाम्रो च्यानल नजाने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउँदछु। अब अर्को भिडियो भेट्नेछु, त्यसलेसम्मको लागि गुड बाई।